I want my identity to be not limited to one thing. Like I was good at it and teacherले चाहिँ के अरे ल तँ पढा आज भनेर छोडिदिन्थ्यो क्या मलाई. The only reason these industries exist is because third world country को labor cheap छ. True. Moving on, अब चाहिँ मलाई just this question comes from मेरो आफ्नो personal experience हैन, जहाँ चाहिँ at times I go through identity crisis. Okay? Do you ever go through identity crisis because you are into tech, you are into comedy, you are actively working on अरू सेक्टर्सहरू हैन? अब you are also doing के अरे भागी समाचार हैन, कुकी रङमा पनि छौ, कुकी के अरे कमेडी टुकटुक छ हैन, we are collaborating हैन, हुन त यो सबै कमेडी हुने भयो. So beside that, do you suffer from identity crisis? No. Why? Because that's what, like, I want my identity to be not limited to one thing. हुन्छ नि कसैले मलाई कसरी चिनोस् जस्तो लाग्छ भने हुन्छ नि यो मान्छेले कति धेरै कुरा गर्छ हैन, आई वान्ट द्याट टु बी माई आइडेन्टिटी हैन. सो यो मेरो एउटा यसको लागि इन्सपिरेसन चाहिँ देयर्स दिस गाई नेम्ड रेमी गेलार्ड हु इज अ युट्युबर प्र्याङ्कस्टर होइन, उसको एकदम भाइरल प्र्याङ्कहरू छ होइन. अनि हि इज अल्सो फुटबलर यताउति होइन, अनि ट्रिक फुटबल सर्ट्सहरू गर्छ त्यसले होइन. अनि त्यही युट्युबमा उ गरेर हुन्छ. अनि त्यसको हरेक भिडियोमा चाहिँ हि सेज, उसले फ्रेन्चमा लेख्या हुन्छ, इफ यु डु एभ्रिथिङ यु क्यान बी एनिथिङ होइन, त्यो भनेर लेख्या हुन्छ. एन्ड आई वाज भेरी इन्सपायर्ड बाई दिस फ्रेज होइन. लाइक वाइ बी जस्ट वान थिङ, किन? देयर इज नो रिजन टु होइन. यु क्यान बी डु एभ्रिथिङ एन्ड यु क्यान बी एनिथिङ यु वान्ट. सो यसलाई चाहिँ कतै कतै मास्टर अफ अल ज्याक अफ ननमा रिलेट गर्न सकिन्छ. Master of all, jack of all, master of none. Oh yeah, I yeah. know, but then the ideal thing would be the first के master of all jack of all. Yeah, I don't think that's possible though. सबैमा mastery गर्नु त. So के छ त तिम्रो त्यसको answer चाहिँ? Yeah, I like because you said if you it makes sense. At least अहिलेको एजमा चाहिँ अनि like looking at how the world is changing, I think you have to be jack of all trades. हैन, because मेरो prediction चाहिँ के हो भने फ्युचरमा एक्सपर्ट भन्ने कुरा त्यो कन्सेप्ट नै हराएर जान्छ जस्तो लाग्छ मलाई. बिकज देयर विल बी नो निड बिकज अफ इन्टरनेट, बिकज अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड एभ्रिथिङ. एक्सपर्टको जरुरत नै हराएर जान्छ क्या. अनि देयर विल बी नो सच थिङ एज अ करियर, देयर विल बी करियर्स, मल्टिपल करियर्स होइन. बिकज हुन्छ नि हामीसँग इन्टरनेट छ होइन, वी क्यान लर्न एनिथिङ, वी क्यान बी एनिथिङ हुन्छ नि, इफ यु जस्ट इन्भेस्ट अ लिटल बिट अफ टाइम होइन. त्यसले गर्दाखेरि चाहिँ पिपल हु डु द्याट विल ह्याभ एन एडभान्टेज होइन. सो इन द फ्युचर दिज आर लाइक दिस विल बी नर्म, दिस विल बी द नर्मल वेयर पिपल विल होल्ड अन टु मल्टिपल करियर्स होइन. अनि यस्तै खालको मान्छेहरू चाहिँ आई थिङ्क विल बी सक्सेसफुल इन द फ्युचर है. तिमीले त पुरा उसको प्याराडाइमै चेन्ज गरिदियो ब्रो. के को जुन यो ट्रेडिसनल अप्रोच छ नि, आई थिङ्क त्यो हुन्छ नै. किनकि यु आर अल्सो डिनाइङ द फ्याक्ट दे विल बी कन्सल्टेन्ट. प्लिज डोन्ट डिनाई ब्रो. नो त्यो त हुँदैन, बिकज देयर आर सो मेनी थिङ्स टु डु होइन. एक्सपर्ट्स आर कन्सल्टेन्ट. नो देयर आर सो मेनी थिङ्स टु डु द्याट हुन्छ नि यो लाइक हुन्छ नि, आई विल ह्याभ 5 or 10 थिङ्स द्याट आई डु एन्ड देन यु विल ह्याभ 5 or 10 थिङ्स द्याट यु विल डु एन्ड देयर विल बी मोर थिङ्स इन्भेन्टेड you know. There will be more things invented. जस्तो like AI आउँदैछ होइन, there will be AI consultants होइन. AI पछि त्यसपछि के निस्किन्छ होला नि होइन. सो त्यो प्रब्लम चाहिँ हुँदैन. कन्सल्टेन्ट्स विल always be there. Okay, so we still have because अब a lot to make out of being consultant. मलाई कमेडीको बारेमा थाहा छ, तिमीलाई के अरे मार्केटिङको डिजिटल मार्केटिङको बारेमा थाहा छ होइन. सो वी निड इच अदर. ट्रु. And त्यसरी नै चल्छ. विल फाइन्ड सिनर्जिज यसरी नै. बट लाइक देयर विल बी लेस एक्सपर्ट्स. ओके. सो आई थिङ्क हाम्रो कम्युनिकेसनमा चाहिँ वी हेभ टु, सो नाउ आई थिङ्क आयुषको करियरको कुरा गर्ने हो भने चाहिँ वी हेभ टु टक अबाउट वेयर डज द किला कम्स इन. वाट इज किला?
किला चाहिँ मैले अहिले काम गरिरहेको कम्पनी हो होइन लाइक मेरो कम्पनीको नाम चाहिँ 42 टेक प्राइभेट लिमिटेड हो अहिले चाहिँ अनि वी आर वर्किङ अन ए प्रडक्ट कल्ड किला विच इज ए क्यानाडा बेस्ड स्टार्टअप अनि इट्स लाइक नन प्रफिट म्यानेजमेन्ट सफ्टवेयर लाइक नन प्रफिट अर्गनाइजेसनहरूको लागि बनाएको चाहिँ एउटा लाइक एमआइएस भनौँ न म्यानेजमेन्ट सफ्टवेयर अनि त्यसमै काम भइरहेको छ लाइक मलाई चाहिँ 2016मा चाहिँ मलाई युएसको स्टेट डिपार्टमेन्टले आइभिएलपी प्रोग्राममा युएस लगेको थियो एन्ड द्याट इज अ भेरी प्रेस्टिजियस एक्सचेन्ज प्रोग्राम जहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूको लाइक माइन्ड्सहरूलाई चाहिँ एक ठाउँ बोलाएर वी डु के अरे आइडिया एक्सचेन्ज प्रोग्राम हो भनौँ न एउटा सम सर्ट अफ 1 मन्थको प्रोग्राम थियो अनि म चाहिँ युएसमा गएको थिएँ एन्ड इट वाज अबाउट डिजिटल गभर्नेन्सको बारेमा नै होल प्रोग्राम बेस्ड थियो क्या सो द्याट वाज इन 2016 अनि त्यहाँ नै मैले मेरो सिइओलाई अहिलेको करेन्ट सिइओलाई भेटेँ अनि त्यसपछि आई टोल्ड हिम व्हाट आई डु आई टोल्ड हिम अबाउट एभ्रिथिङ द्याट आइभ डन अनि त्यसपछि म यता आइसकेपछि हि जस्ट के अरे अफर द्याट हुन्छ नि कि वी निड गुड डेभलपर्स वाइ डोन्ट यु क्रिएट अ कम्पनी देयर अनि वी क्यान वर्क टुगेदर भनेर अनि द्याट्स हाउ इट स्टार्टेड अहिले चाहिँ कतिजनाको टिम छ अहिले आई हेभ अ ग्रुप अफ लाइक म सहित 5 जना हो अनि नेपालमा चाहिँ अनि अहिलेको चाहिँ किला डज नट वर्क कुनै पनि लोकल प्रोजेक्टमा अहिलेसम्म बाहिरकै प्रोजेक्ट्सहरूमा चाहिँ नेपालको एउटा बेस हो भनौँ होइन नन प्रफिटको लागि चाहिँ नन प्रफिट म्यानेजमेन्ट सफ्टवेयर इट्स कल्ड किला.co भन्ने वेबसाइटमा भेटिन्छ अहिले चाहिँ युएस क्यानाडा अस्ट्रेलियामा हाम्रो क्लाइन्ट बेस छ अनि अगेन अब एन्टरप्रेन्योरसिप म्यानेजिङ अ टिम रनिङ अ कम्पनी कम्स विथ अ डिफ्रेन्ट प्रेसर होइन सो हाउ डु यु म्यानेज कमेडी र यो आफ्नो फुल अन करियर चाहिँ आई ट्राई टु किप इट सेपरेट होइन सो गाह्रो छ कहिलेकाहीँ चाहिँ अब त्यो दिउँसो नै अफिस छोडी यताउति भाग्नु नि परिरहेको हुन्छ होइन सो इट्स जस्ट अबाउट लाइक बेला बेलामा गाह्रो चाहिँ हुन्छ बट वाट आई डु इज आई ट्राई टु सेपरेट द बोथ वर्ल्ड्स होइन सो कामको बेलामा म काम बाहेक अरू सोच्दिनँ अनि वान आइम डुइङ कमेडी आई डोन्ट वरी अबाउट द वर्क इभन दो त्यहाँनिर टन्ने काम भए पनि सो इज इट फर यु तिम्रो लागि ऊ हो यो एउटा स्केप हो यताउताबाट yes that's how it started होइन सो पहिला सुरु गर्दाखेरि चाहिँ काम गरिरहेको थिएँ लाइक आई युज टु वर्क लट त्यसपछि आई निड सम ब्रेक त्यही भएर कमेडी सुरु गरेको हो होइन नाउ कमेडी हेज बिकम अ वर्क इन इट सेल्फ होइन तर या बट इट्स फन अनि इट्स नट लाइक आई डोन्ट इन्जोय के अरे प्रोग्रामिङ लाइक आई इन्जोय इट अ लट सो एकदम आफ्नै इन्ट्रेस्टले नै कम्प्युटर प्रोग्रामिङ पढेको हो होइन सो आई रियली इन्जोय माई वर्क सो म त्यहाँ गर्छु त्यो बेला चाहिँ आई डोन्ट थिङ्क अबाउट comedy I don't think about anything else that I do अनि त्यो बेला चाहिँ it's just my own world अनि त्यसपछि काम सक्यो अनि त्यसपछि I go to another world and just think about that so त्यो तरिकाले I try to keep it separate I try not to एउटाले अर्कोलाई इफेक्ट नगरोस् अनि अहिलेसम्म युगमा चाहिँ प्रोसेसमा सक्सेसफुली छौ भेरिङ सक्सेस मोस्ट अफ द टाइम्स इट्स ओके कहिलेकाहीँ चाहिँ एउटाले अर्कोलाई हाबी गरिदिएर हुन्छ सबै कुरा छोडेर भागिदिउँ जस्तो लाग्दैन कहिलेकाहीँ यस कैलाश पर्वत गइदिउँ जस्तो लाग्छ फेरि त्यहाँ गएर फर्केर कन्टेन्ट लिएर तर त्यही कहिलेकाहीँ चाहिँ इट्स हुन्छ नि युजली चाहिँ के हुन्छ भने अब दुइटैमा एकैचोटि कामको प्रेसर बढ्यो भने चाहिँ त्यस्तो हुन्छ तर त्यो बेला चाहिँ हुन्छ तर इट गेट्स बेटर त्यो बेला चाहिँ आई हेभ टु कन्सियसली थिङ्क अबाउट म्यानेजिङ माइ सेल्फ होइन विच आइ एम नट गुड एट आइ एम भेरी ब्याड एट आई एम भेरी ब्याड एट स्पेसली मलाई जुन चाहिँ सबै कुरामा इन्ट्रेस्ट लाग्ने हो जुन चाहिँ धेरै कुरामा इन्ट्रेस्ट लाग्ने भएर चाहिँ आई एम भेरी ब्याड एट म्यानेजिङ थिङ्स होइन आई हेभ टु कन्सियसली टेल माइ सेल्फ द्याट होइन अहिले चाहिँ त्यो कुराको बारेमा नसोच यही कुरा मात्रै दिमागले गाह्रो हुन्छ तर मनाउँछु म सो आई हेभ ट्राइड अ बन्च अफ डिफ्रेन्ट थिङ्स अफ म्यानेजिङ माइ सेल्फ आई ट्राइड बन्च अफ डिफ्रेन्ट एप्स टु डु लिस्टहरू यताउति होइन आई ट्राइड युजिङ क्यालेन्डर्स डिन्ट रियली वर्क द्याट मच अहिले चाहिँ आई एम रिजोर्टिङ टु
proper के अरे पेपर पेन वाला टु डु लिस्ट अनि द्याट्स एक्चुली वर्किङ फर मी. Is it similar to coming back to the basic? त्यो नै होइन मेरो लागि चाहिँ. द रिजन लाइक टेक्नोलोजी अथवा हुन्छ नि एप्स एन्ड डिन्ट वर्क वाज बिकज कम्प्युटर्स र फोन्स भनेको एकदम डिस्ट्र्याक्सन मसिन हो क्या. देयर आर लट अफ डिस्ट्र्याक्टिङ थिङ्स गोइङ अन अराउन्ड द प्रोडक्टिभिटी एप होइन. तर तिम्रो एउटा टु डु डायरी छ भने चाहिँ त्यसमा टु डु बाहेक केही पनि हुँदैन क्या होइन. द्याट्स वाइ इट्स वर्किङ फर मी. अब टु डु लिस्ट गरेर मैले ल्यापटप खोलेर क्यालेन्डर हेर्छु भनेर ल्यापटप खोलेँ बाई द प्रोसेस क्यालेन्डर त खोलेर त हेरेँ तर आई अल्सो चेक फेसबुक, आई अल्सो चेक इन्स्टाग्राम होइन. त्यसले गर्दाखेरि चाहिँ इट वाज भेरी डिस्ट्र्याक्टिङ फर मी. अनि देन आई रिजोर्टेड ब्याक त होइन लाइक पहिला युजै गर्दिनँ थिएँ. अनि मैले एउटा प्रपर टु डुको लागि छुट्टै नै डायरी किनेर आई स्टार्टेड वर्किङ अन इट एन्ड द्याट इज वर्किङ सो फार फर मी. सो त्यसले चाहिँ मलाई म्यानेज गर्छ. आई हेभ अ डे टु डे टु डु लिस्ट अनि त्यसपछि क्रस गर्दै जाने. सो बुलेट जर्नलको सम भर्जन अफ बुलेट जर्नलिङ. ओके. अनि त्यही त अस्ति मैले त्यो के अरे चितवनमा पनि तिमीले डायरी लेखिरहेको थियो नि त. आई वाज लाइक दिस इज अ टेक गाई. आई ट्राई टेक भने नि बट आई एम अल्सो भेरी डिस्ट्र्याक्टेड. सो फोन र उसले चाहिँ इफ आई ह्याड अ सेपरेट थिङ द्याट ओन्ली हुन्छ नि लाइक टेक्नोलोजिकल प्रोडक्ट द्याट ओन्ली हेल्प्स मी in my productivity, then I would have, I guess, went for it. So अब चाहिँ आयुषलाई चाहिँ कुन भर्टिकलमा जानु मन छ? What are the other verticals that you want to go? Like I would comedy गर्दै चाहिँ YouTube was fascinating for me हैन, but not stand up comedy वाला YouTube, but YouTube in general, YouTube channel, shows, whatever जुन I am doing. बाँकी समाचार गर्दैछु and it's doing pretty well. Pretty proud of what we have put. So Aayush would be hacking the YouTube algorithm pretty soon then. I'm trying to. Yes. Wow. So I'm trying to figure out what's in there. के छ त्यहाँ भनेर. Yeah. त्यही त गर्दै जाने, बुझ्दै जाने, मिलाउँदै जाने. Okay. अनि केही छ जस्तै फर एक्जाम्पल आई थिङ्क यो क्वेसन सोध्दा ठिक हुन्छ होला. के गर्न मन छ, के गर्न मन छैन ब्रो तिमीलाई? That's difficult, man. ब्याङ्कको अकाउन्टेन्ट हुन मन छ? ब्याङ्कको अकाउन्टेन्ट त्यस्तो त्यहाँसम्म चाहिँ पुग्दैन, तर लाइक ब्याङ्क खोल्न मन छ? Dude, man, that's a great idea. It is. ब्याङ्क खोल्नु त रमाइलो हुन्छ होला नि यार. बवाल रमाइलो हुन्छ नि. तर लाइक आई विश आई अन्डरस्टुड अकाउन्टिङ. इट्स सो डिफिकल्ट, म्यान. फिनटेक राम्रो त भन्दा होइन? फिनटेक वालेट खोल्न मन छ ब्रो? नट वालेट. इट्स like it's a boring idea now हैन. सुरुमा इट वाज इन्ट्रेस्टिङ, तर धेरैजनाले गरिसके इट्स अ बोरिङ आइडिया. अब चाहिँ हैन, इट्स निडेड तर इट्स नट फन. के गर्न मन छ त अब बिसाइड युट्युब? कि 5 वर्षको लागि चाहिँ युट्युब हो, त्यसपछि चाहिँ जे होला देखा जाला? अहिलेसम्म त त्यो तरिकामै गइरहेको हो होइन. लाइक फिल्म मेकिङ, आई एम भेरी इन्ट्रेस्टेड इन फिल्म मेकिङ होइन. डिरेक्सन, ओ माई गड, डिरेक्सनमा चाहिँ no like हुन्छ नि, I watch a lot of video essays about movies, about cinematography, about direction on YouTube नै पनि, and it's very interesting how much you can convey using videos हैन, किनकि it's a language and it's a storytelling. Yeah, it's storytelling. It's very close to what we do in stand up हैन. So and whatever we do, we're telling some form of story, right? So visual storytelling is very fascinating, and it's something that it has been अहिलेको अडियन्सलाई इङ्गेजिङ गराइरहेको नै भिडियो कन्टेन्ट. या तर हुन्छ नि, त्यो मलाई चाहिँ के लाग्छ भने एटलिस्ट नेपाली मिडियामा, नेपाली के अरे भिडियोज, मुभिज, फिल्म्स, इभन युट्युब, दे आर नट युजिङ द भिजुअल मिडिया ल्याङ्ग्वेज वेल होइन. टेक्निकली इट्स स्ट्रङ है, टेक्निकली स्ट्रङ, तर राइटिङको कन्टेक्स्टमा चाहिँ आई थिङ्क वी ल्याक गुड स्क्रिप्ट राइटर्स होला. अनि स्क्रिप्ट राइटर्स पनि होइन, तर यस्तो क्या, देयर इज अ डिफरेन्स बिट्विन समथिङ लुकिङ गुड एन्ड इज एक्चुली गुड. के अरे it can look good, but it might not convey the right message, right? Just having beauty roles in your video does not mean that it's a good video. Exactly. A well composed shot does not mean it can convey your story. Yeah. Like
does this shot justify what story or emotion is portrayed होइन जस्तै अब मुभीहरूमा नेपाली मुभीहरूमा के देखिन्छ भने एकदम इमोसनल सिन चलिरहेको हुन्छ तर के अरे भिडियो चाहिँ कस्तो राम्रो हुन्छ हुन्छ नि यता हावा चलिरहेको हुन्छ एन्ड इट्स अ भेरी इमोसनल स्याड सिन होइन लाइक युज सिनेमाटोग्राफी टु एक्सप्रेस इमोसन्स नट जस्ट टु सो ब्युटी द्याट्स वाट आई थिङ्क क्या त्यो भिजुअल ल्याङ्ग्वेज चाहिँ राम्रोसँग युज भइरहेको छैन क्या देयर आर कपल अफ पिपल हु डु इट रियली वेल अनि के अरे भनिदिइहालौँ है आई थिङ्क युट्युबमा भन्न पाइयो नि त के अरे मुभी हेर्न गएको थियो हामी ब्रेकअप मुभी हेर्न होइन म र मेरो एउटा भाइ इज अ फोटोग्राफी हिमसेल्फ यस्तो स्याड सिन थियो होइन ऊ र म एकअर्कालाई हेरेर हाँसिसौँ क्या अनि अस्ट्रेलियाको सिन थियो होइन एउटा एक के अरे केटाकेटीको सिन अनि दुईजना यसरी बसिरहेको छौँ समुद्रको साइडमा हावा लाग्छ कि लास्टै होइन त्यो हावाले चाहिँ केटा र केटीको दुइटै कपाललाई अब यस्तरी घुमाइदिएछ कि होइन अब एकैछिन हेर्दाखेरि अफकोर्स हावा लाग्छ घुमाएको छैन त्यो चाहिँ 10-15 मिनटको सिन थियो सिरियस सिन तर त्यो कपालले चाहिँ कस्तो भइदिएछ एकदमै कमेडी कि केटालाई पनि स्वास छैन केटीलाई पनि स्वास छैन कि आई वाज लाइक हेरेर चाहिँ हाँसेछ होइन से टाइप होइन अब हाम्रो टाइम ल्याप्सहरू थाहा बुझ्छ नि त होइन पत्तु टाइम ल्याप्स के भन्न पाइन्छ नि होइन पाइयो ल काट्न परेन सो आई थिङ्क अनि एउटा कुरा चाहिँ वाइ आई फाइन्ड इट रियली होपफुल कि पिपल लाइक यु वान्ट टु गेट इन्टु कन्टेन्ट क्रिएसन डिरेक्सनमा चाहिँ होइन बिकज आई थिङ्क फिल्म मेकिङ इज अ फिल्ड होइन जहाँ चाहिँ बाहिरबाट इन्डस्ट्री जस्तो फर इक्जाम्पल टेक गाई होइन फ्रम एन एक्सपिरियन्स अफ कमेडी running a company that works in non-profit has an experience of storytelling comes into film production now that guy has some potential that guy can change something definitely and a new perspective maybe अहिले चाहिँ आम त्यो हुन्छ नि युट्युबमा पनि त्यो बाँकी समाचार गर्दाखेरि पनि आइएम ट्राइङ टु लर्न एज मच एज फ्रम अदर पिपल एज आई क्यान टेक्निकल साइड्स हुन्छ नि के हो कस्तो त्यो कुरा पनि बुझ्दैछु I don't know if I'll like I'll do it. At least एउटा मुभी चाहिँ बनाउँछु भन्ने सोच न या त्यो चाहिँ छ हैन मेबी I'll start with short movies यताउति अनि त्यसको लागि चाहिँ कुराहरु भइराको छ एक्टिङमा चाहिँ because you are a fucking attention whore. Yeah, I know. It is. But yeah, like I think I'll do acting to some time. I want to do theater acting someday. How do you differentiate theater acting and like camera acting? Like camera acting is more interesting. Why? Because you have to work with subtleties, not loudness. हैन किनकि the camera can get on close up. Exactly. हैन you can show edit well. हैन so camera acting is more interesting. There are more subtle. There are more things that you can do with the camera. Theater acting is more challenging. Because you have to do those, you have to convey the emotion with very limited resources. Because मान्छेहरु टाढा हुन्छ हैन the audience sees everything at the same time. Plus यो इन्डस्ट्रीमा चाहिँ there is a separate well developed technology that is side by side working with an actor expression to storytell अब थिएटरको कन्टेक्स्टमा चाहिँ just people and the it's very organic अनि धेरै भयो लाइट सो त्यो बाहेक अरु खास के हुँदैन त so I think that makes it धेरै नै difficult so theater acting is something that I want to do because it sounds a lot of fun complicated अनि त्यसपछि limited रिसोर्समा के अरे सब म्याक्सिमम के अरे आउटपुट कसरी लिएर आउने त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ थिएटर एक्टरमा आई हेभ नो आइडिया है फेरि समडे मेबी अलिकति टाइम खाली because I think the theater acting गरिसकेपछि you will be able to work well with actors के डिरेक्सन हो कन्टेक्स्टमा चाहिँ but it's way in the future. I'm not like अहिलेको लागि चाहिँ भनेपछि YouTube is YouTube is very interesting. At least YouTube को algorithm is very interesting. अनि मलाई चाहिँ तिम्रो अझै के कुरा पनि सही लाग्छ भन्दाखेरि चाहिँ बिकज यु वेयर फ्रम टेक साइड नि त न आई एम किप रिफरिङ टु इट बट देन मलाई कस्तो लाग्छ मैले सफ्टवेयर डेभलपरहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन आई सी देयर अप्रोच डिफ्रेन्टली के होइन पहिला तिनीहरूले चाहिँ एमबिपीकै कुरा भनौँ न टक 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 के अरे आइडेन्टिफाई गरिदिन्छ प्रब्लम्सहरू कि होइन अनि फ्लो चाट्यो होइन अनि त्यसपछि त्यसको प्रब्लम सल्भिङतिर लाग्छ होइन अनि कसरी आइडेन्टिफाई गरिदिन्छ कि यो प्रब्लम अहिले सल्भ गर्नुपर्छ कि 3 महिनापछि प्रब्लम सल्भ गर्दै हुन्छ अनि आई थिङ्क द्याट अप्रोच क्यान रियली बी युज अन लट अफ अदर थिङ्स के लाइफमै युज गर्दै भन्छ होइन डेफिनेटली म त एकदमै त्यो
स्कुल लेभलदेखि प्रोग्रामिङ सिकाउनु पर्छ भन्ने कुरामा चाहिँ म एकदमै बिलिभ गर्छु. Not because you want everyone to be a programmer. No. But then you want to teach them. Yeah, logical thinking, Exactly. problem Critical solving thinking. skills, critical thinking, त्यो सब कुरा डेभलप गरिदिन्छ क्या. And I think the reason that I got introduced to programming in an early age, 9th 10th मा हुँदाखेरि हैन, Q basic, which I was like good at त्यो बेलामा. टिचरले चाहिँ मलाई because I found it so interesting that I just कुन चाहिँ सरले पढाउनु पर्दैन थियो क्या. मैले त्यो बेलाको बुक के अरे कलेजको बुक पनि अनि अर्को बुक किनेर पनि मैले के अरे एक्लैले यत्तिकै पढिदिएको क्या. अनि म त्यति धेरै किताब पढ्ने मान्छे पनि होइन क्या होइन. त्यो एकदमै इन्ट्रेस्टिङ लागेको क्या. अनि त्यो एकदम लाइक आई वाज गुड एट इट. अनि टिचरले चाहिँ के अरे ल तँ पढा आज भनेर छोडिदिन्थ्यो क्या मलाई. सो आई युज टु टिच माई ओन क्लास वेन इट लाइक प्रोग्रामिङ चाहिँ होइन. सो त्यो बेला कस्तो त्यो हुन्छ नि लाइक त्यो बेला मैले कम्प्युटर बुझेको क्या होइन. कम्प्युटर इज नट जस्ट अ मसिन वेयर यु क्यान डु फन स्टफ क्या. कम्प्युटर इज अ मसिन विच वर्क्स फर यु. मैले कम्प्युटरलाई इन्स्ट्रक्सन दिने हो यस्तो यस्तो गर्दै भनेर अनि कम्प्युटरले त्यो काम गरिदिने हो. अनि त्यो कुरा मैले त्यो 9th 10th मा बुझ्दाखेरि अनि त्यसपछि आई वाज भेरी फेसिनेटेड. अहिले ब्याचलरमा केटाहरूले हुन्छ नि त्यो केटाकेटीहरूले सरी ब्याचलरमा चाहिँ स्टुडेन्ट म्यानेजमेन्ट सफ्टवेयर बनाउने भनेर ब्याचलरको फाइनल इयर प्रोजेक्ट हुन्छ तिनीहरूको. त्यो मैले 9 मा बनाएको होइन. 9 मा चाहिँ फ्रन्ट पेज पनि गरेँ. फ्रन्ट पेज, ड्रिम विभर, सब दुनियाँ दिवाना, विन्डो मुभी मेकर सबै मैले फर्स्ट के अरे भिडियो बनाएको 10 मा हो. त्यो बेला चाहिँ मैले के अरे विन्डोज मुभी मेकरमा इङ्ग्लिस भिडियोहरूको लिप सिङ्क भिडियो नेपाली गीतमा क्या. अनि अहिले अपलोड गरे हो क्या. त्यो होइन अर्कै त्यो बेला त्यो भिडियो कहाँ गयो थाहा छैन. तर त्यो बेला चाहिँ के अरे इङ्ग्लिस गीतहरूको भिडियो लिपसिङ टु नेपाली सङ भनेर बनाएको थिएँ मैले. सो या लाइक आई एक्सपेरिमेन्टेड विथ एभ्रिथिङ. धेरैले म अघि किन हाँसेको बुझ्नु होला त्यसको लागि चाहिँ यु सुड गो एन्ड मेरो युट्युब च्यानलमा मैले एउटा बहुत घटिया भिडियो राखेको छु. अनि चेक गरिदिनु होला. अनि वाइ नट टु प्यानिक, वाइ डोन्ट प्यानिक. यो चाहिँ मैले एउटा अडियन्सलाई के भन्नुपर्छ भन्दा बिकज आइसँग अब धेरै नै काम गऱ्यो नि त. अनि यो ठ्याक्क देखिन्छ कि हाफ टी सर्ट लाएर आउँदाखेरि चाहिँ डोन्ट प्यानिक भयो देखिन्छ. अनि एट टाइम्स होइन म चाहिँ अलिक खतरा स्मार्ट मान्छे हो नि त म. सो मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ होइन त्यो एउटा दुइटा टाइममा चाहिँ मैले आइसको त हात भिजुलाइज गर्दै हो कि डोन्ट प्यानिक. मलाई त्यो प्यानिक स्टेटमा हुन्छ नि त्यहाँ छ डोन्ट प्यानिक गर्नु भन्नुहुन्छ. आई कतिपय टाइम्स चाहिँ मेरो बिजनेसको नेचरै कस्तो छ भन्दाखेरि चाहिँ हुन त आई थिङ्क द्याट्स एन एक्सक्युज. आई थिङ्क आई सुड वर्क मोर अन माई नेचर. म प्यानिक स्टेटमा भइदिन्छु कि होइन. बट देन अहिले फर्चुनेटली आई फिगर आउट अ वे कि हाउ टु ब्यालेन्स योर सेल्फ, हाउ टु गेट ब्याक टु नर्मल पोजिसन, हाउ टु पर्फर्म होइन, हाउ टु रिमेम्बर कि झन् बिगार्ने हो नि त होइन. सो तिम्रोमा चाहिँ वाइ डिड यु ह्याड अ ट्याटु? होल ट्याटु नै राखिसकेपछि चाहिँ डेफिनेटली हेज टु क्यारी सम भेरी इम्पोर्टेन्ट लाइक दिस एक्चुअली कम्स फ्रम माई फेभरेट बुक which is called The Hitchhiker's Guide to the Galaxy. And it is sci-fi. It's a comedy science fiction parody. So like it's a very funny book that Douglas Adams le lekheko, and he's one of the funniest people in the world. Sadly he's not anymore. But like Hitchhiker's Guide to the Galaxy is one of the funniest piece of literature in our entire solar system भन्छु म चाहिँ हैन. So like त्यो बुकबाट चाहिँ निकालेको यो डोन्ट प्यानिक भन्ने होइन. सो त्यो त्यहाँ चाहिँ के हुन्छ भने द होल स्टोरी अब इट्स सो बिजार एन्ड सो स्ट्युपिड एन्ड प्रोफाउन्ड, भेरी लाइक स्मार्ट एट द सेम टाइम क्या. एन्ड आई लभ द्याट. सो त्यहाँ चाहिँ के हुन्छ भने द होल स्टोरी स्टार्ट्स बाई द अर्थ गेटिङ एक्सप्लोडेड होइन. अर्थ डिस्ट्रोय हुन्छ विदिन द फर्स्ट च्याप्टर नै. फर्स्ट च्याप्टरमा अर्थ एक्सप्लोड हुन्छ एन्ड देयर इज दिस वान गाई द प्रोट्यागनिस्ट हु इज एबल टु
गेट अ हिच हाइक अन अ स्पेससिप To ठ्याक्क galaxy. एक्सप्लोर्ड हुनुभन्दा अगाडि चाहिँ एउटा स्पेससिपमा हिच हाइक गरेर त्यहाँ पुग्या हुन्छ क्या। स्पेससिप चाहिँ एलियनकै हुन्छ कि ह्युमनकै? होइन एलियनकै ओके होइन। सो द्याट्स हाउ द होल थिङ स्टार्ट्स। अनि त्यसपछि सिन्स हि इज नाउ अ नोम्याड, ग्यालेक्सीको नोम्याड, हि फाइन्ड्स दिस बुक कल्ड द हिचहाइकर्स गाइड टु द ग्यालेक्सी। इट्स अ बुक विदिन द बुक होइन। सो यो चाहिँ ग्यालेक्सी कसरी ट्राभर्स गर्ने को बारेमा एउटा सानो बुकलेट हुन्छ क्या होइन। अनि त्यो बुकमा चाहिँ एकदम ठुलो अक्षरले डोन्ट प्यानिक भनेर लेखा हुन्छ क्या होइन। अनि त्यो द बुक इट्स सेल्फ इज भेरी प्रोफाउन्ड, भेरी स्टुपिड एन्ड भेरी फनी। अनि त्यही भएर पनि लाइक हुन्छ नि इट्स अनि त्यो बुक मेरो फेभरेट बुक भएको भएर पनि राखेको मैले डोन्ट प्यानिक भनेर होइन। सो लाइक वाट द्याट बुक टट मी लाइक एकदम बेसिकली इज हुन्छ नि इट्स लाइक द होल वर्ल्ड, द होल ग्यालेक्सी इज स्टुपिड क्या होइन। It's stupid, it's meaningless होइन। It's meaningless तर हुन्छ वाट एभर भ्याल्यू वी हेभ कन्ट्रोल ओभर इट। डिफाइन्ड भ्याल्यू होइन। लाइक हुन्छ नि तिमीलाई हुन्छ नि तिमीलाई आफ्नो कम्पनी भ्यालुएबल लाग्छ, आफ्नो आइडेन्टिटी भ्यालुएबल लाग्छ होइन। बट यु हेभ टु अल्सो अन्डरस्ट्यान्ड द्याट दिस विल गो त्यस होइन त्यो कम्पनीमा के अरे अर्ग्यानिकली भ्याल्यु छैन क्या। तिमीले भ्याल्यु पुट गरेको, तिमीले भ्याल्यु असाइन गरेको। अनि यो मैले असाइन गरेको भ्याल्यु चाहिँ मेरो हाइपोथेटिकल हो कि इट एक्चुली बिकज आई हेभ असाइन्ड अ भ्याल्यु इट एक्चुली एक्जिस्ट। नो, तिमीले असाइन गरेको भएर इट एक्चुली एक्जिस्ट होइन। बट अल्सो यु हेभ टु नो द्याट यु हेभ कन्ट्रोल ओभर इट। सो इफ आई डाई टुमोरो द भ्याल्यु गोज अवे विथ मी। या अफकोर्स। त्यसो भए त ब्रान्ड बिल्डिङको कुरै नो। अब त्यो हुन्छ नि किनकि यु मेड अ थिङ द्याट वेयर अदर पिपल क्यान असाइन भ्याल्यु एज वेल। ओके होइन। सो देयर हेज टु बी समवन सम लिभिङ बिङ असाइनिङ भ्याल्यु अल द टाइम। या सो सोच न के अरे अब भोलि नै एभ्रिबडी डिसाइड्स द्याट एप्पलको प्रडक्ट राम्रो छैन भन्ने त एप्पलको भ्याल्यु सकेन एक्ज्याक्टली होइन। सो इट्स अल इन आवर माइन्ड्स राइट। सो तिम्रो लागि तिम्रो कम्पनी तिम्रो यो लाइक ल यो द डुवर्सको ब्रान्ड इट्स भ्यालुएबल बिकज यु असाइन्ड भ्याल्यु टु इट होइन। वाट आइम सेयिङ इज इट नट द्याट इट्स नट रियल, आइ एम सेयिङ द्याट यु क्यान कन्ट्रोल इट होइन। and you can control it to an extent that you can take the same scale of value and assign it somewhere else. True. If there is need. होइन अहिले निड छैन यसमै राख एन्ड मेक दिस यो प्रायोरिटी एन्ड यु मेक दिस बिग होइन। यसको भ्याल्यु मेक इट सो बिग द्याट अदर पिपल क्यान असाइन भ्याल्यु टु इट होइन। बट अगेन इफ इट्स नट वर्किङ देन यु क्यान जस्ट डिसाइड ओके I'll put my value somewhere else. And again I think धेरै मपाइ भयो। I think I'm smart enough again of inviting you and adding value from your side. Yeah exactly. So what I'm saying is हुन्छ नि यो जति पनि हामीले जे कुरालाई पनि भ्यालुएबल ठान्छौँ नि त्यो हाम्रो माइन्डमा छ र वी क्यान कन्ट्रोल इट होइन। सो त्यो बुकले चाहिँ हिचहाइकर्स गाइड टु द ग्यालेक्सीले चाहिँ मलाई के सिकायो भने इभन इफ द वर्ल्ड गेट्स डिस्ट्रोइड डोन्ट प्यानिक, देयर्स अ ग्यालेक्सी टु एक्सप्लोर। अनि यो हातमा ट्याटु नै लगाउनु पर्ने कारण थियो कि तिमी कुनै पोइन्ट अफ टाइममा चाहिँ यु नो लाइक आइएम नट अ प्यानिकी पर्सन। इट्स जस्ट द्याट अब द बुक आई रेजोनेटेड विथ द बुक होइन। आई लाइक द्याट इज हाउ आई अपरेट भयो मलाई चाहिँ होइन। लाइक दिस इज अ फनी वे अफ सेयिङ हुन्छ नि म जसरी काम गर्छु त्यसरी नै यसले पनि के अरे त्योभन्दा पनि थिङ्स द्याट आई बिलिभ इन तर मलाई भन्न आइरहेको थिएन यो बुकले ठ्याक्क उ गर्थ्यो क्या होइन। सो त्यही लाइक हुन्छ नि आई पुट डोन्ट प्यानिक इज बिकज हुन्छ नि भोलि नै मेरो सबै कुरा डिस्ट्रोय भयो भने पनि वाट एभर आई पुट हुन्छ नि जस्तै मेरो कमेडी करियर नै सकियो, मेरो के अरे आइटीको जब छुट्यो मेरो भने पनि I shouldn't panic because there's a galaxy to explore and you can always use your value and pour it somewhere else. Yeah and create a value out there. होइन। सो त्यो चाहिँ मेरो लागि एकदमै हुन्छ नि I resonated with the book in that level क्या हुन्छ नि द्याट it's एक त everything is stupid होइन। it does not mean that it makes so much sense because it's coming from a comedian.
things are stupid, man. And you are trying to make money out of it, bro. No, सोच न हुन्छ नि हाम्रो हुन्छ नि द वर्ल्ड इकोनोमी भनेर चाहिँ सबैजना पैसा हुन्छ वर्ल्ड इकोनोमी भनेर छ एन्ड द इकोनोमी इज रन बाई स्टक एक्सचेन्ज विच इज बेसिकली क्रिएटिङ भ्याल्यु आउट अफ एयर एक्ज्याक्टली एन्ड द वान अफ द मोस्ट जस्तै फर इक्जाम्पल मलाई कस्तो अजिब लाग्छ कि अस्ति मैले थाहा पाउँदाखेरि चाहिँ उबर होइन द मोस्ट भ्यालुएबल ट्रान्सपोर्टेसन कम्पनी इज नट मेकिङ एनी प्रफिट इट्स नट मेकिङ एनी प्रफिट बट इट्स देन पिपल आर स्टिल पोरिङ अ लट अफ भ्याल्युज अन आइपिओस होइन अब एप्पल $1 ट्रिलियन कम्पनी फर्स्ट टाइम भयो अनि त्यसको भोलिपल्ट फेरि घट्यो पनि होइन अनि लाइक हुन्छ नि बिलियन्स अफ डलर्स एकै दिनमा आउने जाने त गर्दैन नि त होइन इट्स जस्ट इन आवर हेड एन्ड ट्विट ट्विटर ट्रम्पले एउटामा केही ट्विट गरिदियो होइन अब इलन मस्कले हि स्मोक्ड के अरे जो रोगनको पडकास्टमा टेस्लाको भ्याल्यु घट्यो अरे See, के हो यो this is just in our heads, क्या? True. होइन and I'm not saying that just because it's in our heads it's invalid. True. Invalid होइन it's valid, but we also have to know that mean चाहिँ we should be aware that we should be like हुन्छ नि aware enough not to let those things control you. We control these things. True. होइन सो लाइक हुन्छ नि कन्ट्रोल हाम्रो हातमा छ भन्ने चाहिँ बुझ्नुपर्छ क्या अनि त्यो चाहिँ हाम्रो आयुष बाबाको No, but it sounds very preachy, sounds very के अरे हुन्छ नि बाबाले नै भन्ने कुरा जस्तो बट आई बिलिभ इन इट भेरी मच होइन र यो गर्न सजिलो चाहिँ छैन मैले पनि फिगर आउट गरेको छैन अनि द होल आइडिया तिमीले यहाँ भनिरहेको या रिपिट गरेको कुराहरू छ इट इज अल्सो यु ट्राइङ टु टेल द सेम थिङ अगेन युर आई ट्राई टु डु दिस लाइक आई विल नट लेट कमेडी अर आइटी बी माई आइडेन्टिटी सो मच द्याट त्यो कुरा इफ आई लुज इट देन आई विल बी नथिङ सम्म चाहिँ म हुन दिन्न होला क्या होइन सो आई ट्राई टु सो द्याट हुन्छ नि त्यही भएर ओके यो कुरा हुँदै छैन भने ओके आई लिभ if I'm not doing well in comedy and then okay I'll do something else. Okay, so I think यसमा त मसँग दामी एउटा राइट क्वेसन छ तिमीलाई. Okay, personal branding. How do you see personal branding? Personal branding, it's something that I've been thinking about but I haven't been able to figure it out yet. You can hire me as a consultant. Yeah, definitely. But still तिमीले कसरी बुझेछौ? Why do it's important? You know it's important. Yeah, it's very important. Why do you think it's important? And तिमीले कसरी बुझिरहेको छौ र तिमी केमा कन्फ्युज छौ? If you can be transparent about it as a podcast ma, because I want to get more views. Yeah. TRP. म ब्रान्डिङ पर्सनल ब्रान्डिङको कुरामा चाहिँ आई थिङ्क अहिलेको लागि मेरो कन्फ्युजन चाहिँ होइन सुड आई सेपरेट अल दिज fields that I work in or put it in the same place होइन so त्यो चाहिँ तिम्रो कन्फ्युजन मेरो किनकि अब we have seen that in a lot of YouTube channels होइन मैले पर्सनको चाहिँ हेरेको छैन राम्रोसँग तर युट्युब च्यानलहरू अथवा ब्रान्डहरूमा पनि ब्रान्ड्स हेभ फेल्ड when they have tried to do too many things under the same umbrella होइन जस्तै अब के अरे what's a good example टेकमा अब Google example दिन मिल्दैन Google into everything doing amazingly well. Yeah. Google is like त्यो युनिकर्न कुराहरू बट there are a lot of channels on YouTube नै पनि नाम नलिम होला but they are doing everything at the same name and it's losing its identity. And I think it's denying a fact how internet works. Yeah. And now internet has become more niche ni ta. Yeah. And people go to one particular channel to find something they are looking किनकि यस्तो हो नि त the definition of brand is expectation. True. होइन सो ब्रान्ड भनेको चाहिँ वाट क्यान आई एक्सपेक्ट फ्रम दिस ब्रान्ड एन्ड इट क्यान बी अ भेरी एब्स्ट्र्याक्ट थिङ अर इट क्यान बी अ भेरी ट्यान्जिबल थिङ बट इट इज लाइक ब्रान्ड
कहाँ पढेको मैले ब्रान्ड डज नट बिलोङ टु द कम्पनी इट बिलोङ्स टु द पिपल It is not about what you say about your company, it's what your consumers say about your Yeah, exactly. brand, that's what the brand is. सो त्यो हो नि त ब्रान्ड भनेको सो इट्स एक्सपेक्टेसन सो मैले आइटी पनि मेरो पर्सनल इमेजमा द वान द्याट आई थ्रो आउट इन सोसियल मिडिया वाट एभर त्यहाँ चाहिँ मैले आइटी कमेडी आर्जेङ सबै कुरा हालेँ भने विल आई बी गोइङ अगेन्स्ट वाट आई एम सिइङ Or what you believe. What you believe in, like what I know about branding, or is it the other way around because I'm a person, not a company? So त्यो कुरामा चाहिँ म अलिकति कन्फ्युज छु because तिमीले अहिले right now you are aggressively promoting तिम्रो युट्युबको कन्टेन्ट यो हाम्रो बाँकी समाचार अनि इन्स्टाग्राममा I'm aggressive त भन्दिनँ but it's just started as के अरे trying to funnel my followers to the YouTube channel तर अहिले चाहिँ युट्युब तर इन्स्टाग्राममा पनि देयर लाइक ठिकैको फलोइङ बढ्दै इट्स नट ह्युज अहिले तर इट्स ग्रोइङ होइन सो अहिले चाहिँ म त्यहाँनिर सोच्दैछु के गर्ने आयुषको लागि चाहिँ एउटा आइडियल पर्सनल ब्रान्डिङ वुड बी समवेयर कि अ गाई हु इज इन्ट्रेस्टेड अन लट अफ थिङ्स हु इज डुइङ अ लट अफ थिङ्स अनि हरेक एउटा फेज 1 फेज 2 को इयरमा चाहिँ हि इज ट्राइङ एभ्रिथिङ अब आई थिङ्क तिम्रो फेलियर नभनौँ मेबी द्याट्स रङ एक्सपेरिमेन्ट तिम्रो अल्टिमेट ह्युमङ्गस सक्सेस चाहिँ कहाँबाट निस्किन्छ होला भन्दाखेरि चाहिँ इफ यु क्यान एक्चुली फिगर आउट अ वे टु कनेक्ट दिस डट्स होइन समथिङ अब आई डोन्ट नो अब त्यो त अब जिन्दगी वी आर स्टिल यङ होइन यो पडकास्टमा कस्तो रेस्पोन्स आउँछ त्यसले धेरै कुरा भन्छ बिकज आई थिङ्क दिस इज दि ओन्ली वान अफ दोज फ्यु प्लेसेस वेयर आई हेभ टक्ड अबाउट एभ्रिथिङ द्याट आई हेभ डन अरू ठाउँमा चाहिँ वेन आई डु कमेडी आई जस्ट डु कमेडी आई डोन्ट टक अबाउट आइटी अर वाट एभर बिकज ब्रो तिम्रो अगाडि होस्ट सो यो पडकास्टमा कस्तो रेस्पोन्स आउँछ द्याट विल टेल मी अ लट अबाउट माई पर्सनल ब्रान्डिङ I don't know yet. I'm just 5 years अघि के फर्क 5 yearsसम्म चाहिँ अब के अरे यो के भन्छ इन्स्टाग्राम सोसियल मिडियामा चाहिँ I'm trying to get into the influencer marketing business as well. Okay. होइन as an influencer yourself कि let's see के हुन्छ होइन or you are trying to be a platform which connects different influencers maybe I'll try influencer being an influencer for a while and then see how it goes but अहिले हेर्दाखेरि चाहिँ yeah it looks fun but it might not be fun भइरहेछ मलाई चाहिँ where does money comes in is it comes to you as a validation कि okay मैले जे गरेँ त्यो चाहिँ सक्सेसफुल भयो त्यो चाहिँ सोशली एक्सेप्टेड भयो भनेर आउँछ कि money does not come into a play anywhere it just comes because money is just an indicator okay it's just validation yeah it's just a validation yeah and how तिमीलाई चाहिँ कतिको भ्यालिडेसन चाहिन्छ pretty much financial validation at this point कति भन्ने 60-70% it's not like it's not just about money but I think money is important होइन मनी इज इम्पोर्टेन्ट अब डेफिनेटली इट्स इम्पोर्टेन्ट मेरो सोधेको बिकज तिमी कतिपय कन्ट्याक्समा छौ पैसाको फ्लो चाहिँ तिम्रो लागि चाहिँ पज हुँदैन एउटा भर्टिकल अफ गरे पनि होइन मैले भन्न खोजेको कुनै पनि नयाँ भर्टिकल सुरु गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ फाइनेन्सियल भ्यालिडेसन तिमीलाई चाहिन्छ एक्चुली ओके एन्ड आई थिङ्क द्याट कम्स फ्रम यु बिङ एन एन्टरप्रेनर कि होइन एन्टरप्रेनर्स दे डु लुक लाइक हाउ मच मनी भन्दा पनि मनी आयो भने चाहिँ द्याट्स भेरी अल्सो यस्तो के मेरो लागि चाहिँ के हो भने हुन्छ नि प्रफिट गर्छ गर्दैन छुट्टै कुरा हो तर इट सुड सस्टेन इट सेल्फ रेभेन्यू कन्सिडरेबल गर्छ टेन्जिबल गर्छ गर्दैन भन्ने कुरा चाहिँ इट सुड सस्टेन इट सेल्फ होइन जस्तै मैले आइटीबाट कमाएको पैसा निकालेर चाहिँ मैले कमेडीमा इन्भेस्ट गर्नु नपरोस् होइन सो इट सुड सस्टेन इट सेल्फ सो लाइक मेरो आफ्नो कुराहरूमा चाहिँ त्यही नै जान्छ ओके नाइस सो मुभिङ अन होइन मैले यो के अरे त्यो डुवर्सको फर्स्ट कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ बिकज आई वान्टेड टु आई गेट एन अपर्च्युनिटी टु मिट अमेजिङ पिपल के एज अ सोसल मिडिया कन्सल्टेन्ट आई गेट टु मिट विथ डिफ्रेन्ट बिजनेसेस होइन ओनर्स अनि एन्ड फर्चुनेटली पिपल 40-50 प्लस भएको पिपल लिसन टु मी के वेन आई स्पिक हुन्छ नि सोसल मिडियाको बारेमा एटलिस्ट एन्ड आई लाइक द्याट होइन इट्स आई थिङ्क मेरो करियरको वान अफ द high moment is when I get to talk with someone, a very confused guy, and I help him with his solution on how branding should be done, and I
कन्भर्ट हिम इन्टु अ प्रिमियम क्लाइन्ट होइन द्याट इज वान अफ द त्यो चाहिँ आई फाइन्ड इट एकदम हाई के एकदम हाई हुन्छ त्यो प्रोसेसमा होइन आई लाइक द्याट एन्ड आई किल इट होइन अनि मेरो दिमागमा चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ सो सिन्स बिकज आई एम गेटिङ टु मिट अमेजिङ पिपल होइन वाइ डोन्ट आई रिकर्ड इट बिकज मेरो फोटो त ऊ भयो सो रिकर्डिङमा गयो अनि त्यो कन्टेक्समा चाहिँ अहिले चाहिँ कसरी कसरी इभल्भ हुँदै भइरहेको छ भन्दाखेरि डुवर्सको चाहिँ जस्तै अब दिज अल पिपल्स दिज अल डुवर्स होइन आर डुइङ समथिङ होइन अनि एन्टरप्रेनर्सहरूको चाहिँ कस्तो एउटा ऊ हुन्छ भन्दाखेरि चाहिँ वी समहाउ दि अदर टेन टु इभ्यालुएट अनि डु क्रिटिकल थिङ्किङ अन समवन एल्स बिजनेस कि कसरी गऱ्यो होला राम्रो हो नि त होइन वी डु अ लट अल द टाइम होइन अनि त्यो कन्टेक्समा चाहिँ अनि कतिपय अरूहरू नयाँ आइडियाजहरू आउँछ नि त हामीलाई जुन चाहिँ हामी गर्दैनौँ किन गर्दैनौँ भन्दा नट बिकज वी क्यान गो इन साइड वी क्यान क्र्याक इट बट देन हामीले अब छुट्टै भिजन लिइसकेको छौँ अनि आवर भिजन त्यो कुरा चाहिँ डज नट फिट इन्टु आवर ल्याडर नि त होइन सो वी डोन्ट डु इट तर मलाई चाहिँ त्यो कुराहरू चाहिँ आई वान्ट डिस्कस इट यो प्लेटफर्ममा होइन सो द्याट यति कसैले हेरेर यति उसले हल्का आइडिया लिएर होइन उसले गर्न सक्छ भने वाइ नट भन्ने कुरा होइन सो यो लामो यो मलाई उसको बानी परेछ यार कमेडीको यार पन्च लाइन भन्न अगाडि पुरा सेटअप गर्छ नि होइन सो मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ होइन वाट आर द थिङ्स द्याट आयुष वुड नट डु बिकज नट कस्तो फ्रेमै गर्न आएन वाट आर द थिङ्स द्याट आयुष सी अपर्च्युनिटिज इन होइन बट ही विल नट डु इट के बिकज ही डज नट ह्याभ टाइम टु डु इट डज इट ह्याभ टु बी अ न्यू आइडिया और इट क्यान बी एनिथिङ इट क्यान बी एनिथिङ वेल वान थिङ इज अफ कोर्स के अरे स्ट्रिमिङ अडियो होइन स्ट्रिमिङ अडियोमा पनि आई थिङ्क एटलिस्ट म्युजिक इन्डस्ट्रीमा चाहिँ देयर इज दिस ह्युज भोइड द्याट निड्स टु बी फिल्ड अनि आई थिङ्क देयर इज अ स्पेस फर इट र आई स्टप इट बिकज आई रियलाइज द्याट आइ एम नट द बेस्ट पर्सन टु डु दिस भनेर चाहिँ मैले छोडेको हो बट आई थिङ्क द्याट देयर आर पिपल हु क्यान मेक दिस ह्यापन सो त्यो एउटा चाहिँ लोकलाइज फर्ममा या लोकलाइज फर्ममै अनि बट देन आई अगेन त्यही कुरा भन्दा हाउ वुड यु डिफ्रेन्सिएट युर सेल्फ फ्रम साउन्ड क्लाउड एन्ड स्पोटिफाई त्यही त यस्तो के लाइक I will not do it because I figured out that I'm not the best person and I don't have the best idea but then to you make that see happen. humongous opportunities. Yeah, त्यहाँनिर एउटा ठुलो void छ म्युजिक इन्डस्ट्रीमा ठुलो void छ नेपालको कन्टेक्स्टमा because the artists are not making money out of their songs. I think that's the whole problem on every industry. Yeah. The actual creators are not making enough. Yeah. That does not motivate them to keep producing. Yeah. That hampers the consumers. Yeah. And it affects the ecosystem. Yeah, so त्यहाँ चाहिँ एउटा एकदमै ठुलो अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई मैले ट्राई गरेँ बट आई वाजन्ट द राइट पर्सन सो द इज द फर्स्ट फर्मुला इज टु सल्भ how to create an ecosystem where artists gets well paid. Yeah. Is that the how to work with the existing players? Okay, so that they make more. Yeah. So that's the starting point. Yeah. How to work with the existing players. हुन्छ नि म्युजिक कम्पनीज छ इभेन्ट म्यानेजर छ आर्टिस्टहरू नै छ होइन सो के अरे इदर यु क्यान डिस्रप्ट द होल थिङ एन्ड स्टार्ट अ न्यू थिङ अनि लाइक यु हेभ टु पोर अ लट अफ मनी एन्ड लट अफ धेरै नै इन्भेस्टमेन्ट चाहिन्छ इदर यु क्यान डु द्याट or you can try to make the existing system a little more efficient, a lot more efficient and a lot more profitable. Okay. So त्यहाँनिर gap void चाहिँ छ definitely छ मैले गरे मेरो एक्सपिरियन्समा चाहिँ. And I trust you because it comes from both the experience of working past audio industry ma हैन from a tech guy and also not a comedian भन्छु but then someone who is actively involved in entertainment side. Yeah. Because it revolves on a loop नि त. Yeah. So त्यहाँ चाहिँ definitely छ. Okay, so I think अनि अर्को आइडिया चाहिँ I think TV commercial business is going to be big. TV commercial business, why do you say so? अब clean feed आयो हैन सो त्यसलाई कमर्सियल बिजनेस मात्र भनौँ न त मेबी जस्टिफाएबल नहोला but TVC is a niche but there's going to be a lot of investment in there I think clean field le गर्दा okay which makes me yeah you should definitely like try your hands on it because अब त किनकि बार एउटा सेट भइसकेको छ क्या किनकि Indian TVCs are very creative true हैन सो त्यसको बानी परिसकेको छ मान्छेहरूलाई हैन सो त्यो लेभलको त्यो बार त छुनु पर्यो जस अडियो चित्त नबुझेको इन्डियन फेसमा नेपाली अडियो चित्त नबुझे हो नि त हैन सो त्यो अब क्लिन फिड आइसकेपछि अब नेपाली क्रिएटरहरूले नेपाली ब्रान्डले नेपाली क्रिएटर युज गरेर त्यस्तो कुरा बनाउनु नै पर्छ इन्टरनेसनल ब्रान्ड कहाँ नेपाली ब्रान्डले त नेपाली युज गरेकै छ नि
क्लिन फिल्डले त अब इन्टरनेसनल ब्रान्डले चाहिँ yeah, नेपाली yeah. movie हुनु त त्यस्तै so yeah, it's going to be big, I think, in the coming years. Okay, moving on, I also want to talk about the opportunities that you see in different industry around. अघि त हामीले एउटा स्पेसिफिक कोरको बारेमा कुरा गऱ्यौँ होइन, someone has to take a initiation अनि do it all by himself or make a team, start building team. तर in a very general way मा चाहिँ होइन, to tell people who जसले भर्खर प्लस टू पास गरेछ and who are all flying outside नेपालमा अपर्च्युनिटी छैन भनेर होइन, मलाई चाहिँ अब आएर चाहिँ यो पडकास्टमा चाहिँ यो के क्लियरिफाई गरिदिनु मन छ भन्दाखेरि आई एम नट अगेन्स्ट अफ पिपल गोइङ आउटसाइड के, डेफिनेटली गो आउट, एक्सप्लोर, स्टडी होइन, इफ यु डोन्ट वान्ट ग्यादर नलेज, इभन इफ यु डोन्ट वान्ट कम ब्याक एन्ड वान्ट बी अ ग्लोबल सिटिजन होइन, चेन्ज द वर्ल्ड, पर्फेक्ट के होइन। मलाई चाहिँ प्रब्लम के भन्दाखेरि चाहिँ गोइङ आउटसाइड के भनेर नेपालमा अपर्च्युनिटी छैन भनेर क्या होइन, नेपालको अपर्च्युनिटी चाहिँ मलाई सिङ्क भएन भनेर जान पाइयो होइन। जस्तै मलाई कतिपय कन्टेक्समा चाहिँ मेरो यो लाइफमा चाहिँ आई वान्ट टु पोलिफ्रेट आउटसाइड दिस कन्ट्री होइन, अलिकति ग्लोबल रूपमा चाहिँ स्केल अप गरेर लान्छ, मेबी कुनै भिफाइन टचवुड इन्टरनेसनल ल्यानु मन छ होइन, तर चाहिँ नट बिकज नेपालमा अपर्च्युनिटी छैन भनेर क्या होइन। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा अपर्च्युनिटी छैन भनेर छ कि, अनि एभ्री टाइम यु टक विथ सम वान बाहिर बसेको होइन, धुलो होइन त्यसमै आएर कुरा अड्किन्छ नि त, त्यो चाहिँ मलाई नि चित्त बुझ्दैन होइन। नेपालमा अपर्च्युनिटी छैन भन्ने कुरा चाहिँ लाइक आई थिङ्क इट्स फल्स, लाइक स्ट्रेट आउट फल्स। अनि आई थिङ्क त्यसलाई चाहिँ कसरी बुझ्नु, नेपालमा केही नहुनु भनेको अपर्च्युनिटी हो कि 21st सेन्चुरीमा होइन, नेपालमा केही छैन भनेर डिप्रेसन हुने हो कि नेपालमा केही छैन ल के गरौँ भन्नु हुने हो नि त होइन। स्ट्यान्डअप कमेडी थिएन नि त होइन, थिएन स्ट्यान्डअप कमेडी, नाउ इट्स लाइक अपकमिङ बिजनेस इन्डस्ट्री छ यहाँ, सोसल मिडिया कन्टेन्ट क्रिएसन इन्डस्ट्री थिएन कि एक्ज्याक्टली होइन। नाउ वी आर ट्राइङ टु बेट आवर होल एनर्जी, होल हाम्रो यहाँ कम्पनीको 20जना वी प्रोड्युस कन्टेन्ट के फर डिफ्रेन्ट ब्रान्ड्स कि, इज अ बिग बिजनेस होइन। वी सी यदि सोचे जस्तो भयो भने वी डोन्ट सी प्रब्लम इभल्भिङ इन्टु 200 पिपल के हुन्छ नि, त्यो थिएन नि त 4-5 वर्ष अगाडि। अनि सो वाट डु हेभ टु से अबाउट इट? आई थिङ्क प्रब्लम चाहिँ डेफिनेटली ल्याक अफ अपर्च्युनिटीको होइन, अपर्च्युनिटी नभएको त हुँदै होइन होइन, इट्स स्ट्रेट आउट फल्स होइन, स्ट्युपिड हो त्यो भन्नु। आई थिङ्क द प्रब्लम इज द्याट नेपाली युथलाई अपर्च्युनिटी ग्र्याब गर्न आउँदैन होइन, एन्ड देयर आर लट्स अफ प्रब्लम्स विथ इट, मतलब फर दिस फ्याक्टरमा धेरै कुराले फ्याक्टर गर्छ। एउटा फ्याक्टर भन्छु सोचेर भन है त, स्कुलिङ एकदमै स्पुन फिडिङवाला भएर हो, ट्रु, वान अफ दोज थिङ्स। तर त्यहाँ पनि एकदम स्पेसिफिक हुनुपर्दाखेरि चाहिँ होइन, आई थिङ्क लाइक just students, children are not taught to speak their mind. बोल्न सिकाइँदैन क्या, रट्न सिकाइन्छ, लेख्न सिकाइन्छ, तर बोल्न सिकाइँदैन, ओपिनियटेड हुन सिकाइँदैन। या दिमागमा भएको कुरा चाहिँ नि मुखमा ल्याएर बोल्न सिकाइँदैन होइन, एन्ड द्याट इज वान ह्युज हिन्ड्रेन्स वाइ अ लट अफ युथ इभन दो देयर आर अपर्च्युनिटिज दे कान्ट ग्र्याब इट बिकज दे कान्ट स्पिक फर देमसेल्भ्स। मलाई तिमीले भन्दा दिमागमा के याद भइरहेको छ, म क्लास 6मा पढ्दाखेरि हाम्रो एउटा सोसल स्टडी टिचर थियो, एउटा स्टुडेन्टलाई उठाउँथ्यो, उसको फेभरेट स्टुडेन्ट होइन, अनि उसले सर हरेक क्वेसनको एन्सर भन्थ्यो, उभिएर हामीले त्यो लेख्थ्यौँ, त्यही लेख्नु पर्थ्यो कि एक्ज्याक्टली होइन। आई थिङ्क द्याट इज जस्ट नट विथ मी। या यस्तै हुन्छ क्या, यस्तै हुन्छ, मैले लेखेको आन्सर वाइ आर यु थिङ्किङ, तैँले किन सोचेको, मैले सोचिदिइरहेको छु, त रट मात्रै, त लेख मात्रै होइन। सो यो जुन त्यो पब्लिक स्पिकिङ स्किल्सहरू बढाउनु पऱ्यो मान्छेहरूको होइन। नेपालमा स्टार्टअप कल्चर, एन्टरप्रेन्योरसिप कल्चरमा ठुलो हिन्ड्रेन्स भनेको ल्याक अफ सेल्स एन्ड मार्केटिङ पिपल भन्छु म चाहिँ। ट्रु। अनि मलाई चाहिँ अर्को कस्तो लाग्छ भन्दाखेरि चाहिँ आई थिङ्क द होल कम्युनिटी इज ट्राइङ टु कपी पेस्ट कल्चर अफ युएस क्या। Like I would be okay with it if you could sell it, but there are no good sales people. I know, but then people are not gonna buy something continuously, that they don't need. यो त यस्तो कुरा भयो कि बवाल मार्केटिङ गरेर एउटा घटिया मुभीलाई फर्स्ट दिन चाहिँ हाउसफुल गराइदियो, सेकेन्ड दिन त चल्दैन। बट मार्केटिङ र सेल्स भन्ने छुट्टा गरेर होइन, मार्केटिङ गरेर सेल्स गराइदियो, फर्स्ट दिन हाउसफुल गराइदियो, सेकेन्ड दिन चल्दैन कि। सो इभन इफ यु सेल समथिङ होइन, या त अब स्यास मोडलमा गइरहेको छ त संसार, यु हेभ टु किप अन। होइन त्यही नै भनिरहेको क्या, त्यो के भने
A good salesperson would think about people's needs first. त्यसको लागि फेरि केमा कुरा आउँछ त्यो पिपल फ्रेन्डली टेक्नोलोजीमा पनि कुरा आएर यहाँ नेपालमा चाहिँ सेल्स पिपल नै छैन जस्तो लाग्छ है मलाई होइन. लाइक देयर कुड बी गुड आइडियाज होइन, त्यो नेपाली कन्टेक्स्टमा काम लाग्ने आइडिया नै हुनसक्छ होला, तर दे आर नट केपेबल अफ सेलिङ द्याट आइडिया होइन. र त्यसले पनि ठुलो हिन्ड्रेन्स दिइरहेको छ जस्तो लाग्छ. सेल्सम्यानसिप बढाउनु पऱ्यो, त्यसको लागि बोल्नु पऱ्यो, पब्लिक स्पिकिङ, स्टोरी टेलिङ होइन, अल दिस थिङ्स कम इन्टु प्ले. वुड यु लाइक टु टक अबाउट तिम्रो अब गर्न मन लागेको इनिसिएसन जहाँ चाहिँ आइटी? या लाइक म चाहिँ सोचिरहेको, दिस इज नट समथिङ द्याट आइभ अलरेडी स्टार्टेड होइन, तर दिमागमा आइरहेको कुरा हो. बिकज स्पेसली आइटी इन्डस्ट्रीमा देयर आर लट अफ पिपल मेकिङ गुड मनी एन्ड लाइक लट अफ पिपल हु क्यान डु गुड थिङ्स होइन, तर बिकज दे कान्ट go up to a group of people and just express their ideas, that's stopping them kya हैन. अनि त्यही भएर I was thinking of maybe I should teach IT people public speaking हुन्छ नि. सो लेट्स से यो आजको पडकास्ट हेरेर होइन, तिमीसँग चाहिँ जस्तै कोही एउटा सिइओ आयो अरे जससँग चाहिँ हु हेभ लाइक प्रिटी गुड नम्बर अफ पिपल इम्प्लोइज होइन, एन्ड वुड वान्ट टु रन अ पब्लिक स्पिकिङ सेसन 1 घन्टा 2 घन्टा 1 दिन 2 दिन 3 दिनको, तिमीसँग के एउटा त्यस्तो फर्मेट छ? Yeah, I have a rough draft of what I want to do. त्यसलाई चाहिँ तिमीले कलेज र त्यो कर्पोरेट वाइज चाहिँ कस्टमाइज गर्दै? या अलिकति पोलिसिङ बाँकी छ. बट द आइडिया वुड बी टु टिच एभ्री आइटी वर्कर public speaking skills, so that if they have an idea, if they have a new idea, old idea, they would be able to at least go in front of the client and tell it होइन, pitch it or just justify what you've done at least. कतिपय त क्लाइन्टले काहीँको कराइ गरेर चाहिँ इभन आइटी त्यो जुन काम गरिरहेको मान्छेको आइडिया बेटर हुन्छ, अनि क्लाइन्ट चाहिँ जस्ट बिकज द क्लाइन्ट इज लाउड दे कान्ट गेट द गुड आइडिया आउट. त्यो पनि धेरै भइरहेको देख्छु क्या मैले. नाइस नाइस नाइस. सो कस्टिङको लागि चाहिँ कम डिरेक्टली ट्रेन. सो आई थिङ्क हामी अलमोस्ट लास्टतिर आई थिङ्क तिमीले ऊ भनेनौ क्या अपर्च्युनिटिजको बारेमा खासै हाम्रो कुरै भएर नेपालमा तिमीले देख्ने अपर्च्युनिटिजहरू? अपर्च्युनिटी त धेरै नै छ होइन. अब चाहिँ आई थिङ्क हुन्छ नि नेपालमा सर्भिस इन्डस्ट्री त्यति धेरै बुम भएको छैन अहिलेसम्म पनि होइन. नाउ द्याट द गभर्मेन्ट इज स्टेबल एन्ड देयर इज मोर स्टेबिलिटी इन इकोनोमी एज वेल, आई थिङ्क सर्भिस इन्डस्ट्री पनि अलिकति बुम हुन्छ कि होइन. तिमीलाई यो कुरा कस्तो लाग्छ? जस्तै फर इक्जाम्पल नेपालको मेजर आइटी इन्डस्ट्रीमा चाहिँ आई थिङ्क इट्स बिपिओ पनि प्लेज अ बिग पार्ट नि त होइन, यो कुरा चाहिँ कस्तो लाग्छ? यस्तो डु यु लाइक द आइडिया? नो, आई डोन्ट लाइक द आइडिया. बट देन इट ब्रिङ्स लट अफ मनी नि त. इट ब्रिङ्स अ लट अफ मनी, यस होइन. अनि आई थिङ्क अस्ति एउटा पडकास्टमा कुरा भएको थियो, एउटा हामीले एउटा उच्च दाइलाई तिमी चिन्छ होला, उच्च सिंह राठोड कोड पिक्सलको. अनि इन्डियाको देयर आर फ्यु कम्पनीज जुन चाहिँ Fortune 500मा लिस्टेड छ कि बिपिओ कम्पनी के. द्याट्स क्रेजी. द्याट इज क्रेजी. बट त्यही लाइक आई डोन्ट लाइक द आइडिया किनभने एक त इट्स नट सल्भिङ लोकल प्रब्लम. नट सल्भिङ लोकल प्रब्लम पनि हो. इट्स किन मिल्दैन भन्न? इट्स एक्जाजरेटिङ एक्जिस्टिङ प्रब्लम. ए ओके. लोकल प्रब्लम सल्भ गर्नु किन मिल्दैन होला भन्दाखेरि चाहिँ लोकल प्रब्लम इम्प्लोइमेन्टको प्रब्लम सल्भ गरिरहेछ नि त. इम्प्लोइमेन्टको प्रब्लम सल्भ भइरहेछ, तर ग्लोबल स्केलमा हेर्ने भने त्यसले यो जुन के अरे इनइक्वालिटीलाई बढाइरहेछ क्या. भन्नाले इनइक्वालिटी बिट्विन फर्स्ट वर्ल्ड कन्ट्रिज एन्ड थर्ड वर्ल्ड कन्ट्रिज लाइक अस होइन. किनकि the only reason these industries exist is because third world country को labor cheap छ होइन. अनि त्यसपछि for this to sustain it has to remain this way or maybe even के अरे ग्याप बढ्नुपर्छ. अनि जुन चाहिँ बेङ्गलोर जस्तो ठाउँहरू हेर्ने हो भने इट्स एक्जाजरेटिङ. ग्याप बढ्दैन छ किनकि लेबर त ओभर द टाइम झन् चिप नै हुँदै जानुपर्छ नि त फर इट टु मेक सेन्स होइन. सो इट्स एक्जाजरेटिङ वेल्थ इनइक्वालिटी प्रब्लम बिट्विन कन्ट्रिज क्या. सो मलाई चाहिँ त्यो आइडिया चाहिँ मन पर्दैन. बट लुकिङ एट हाउ थिङ्स आर गोइङ इन काठमाडौँ एन्ड इन नेपाल, आई थिङ्क स्टप गर्न पनि गाह्रो छ यसलाई. अनि आई थिङ्क हाउ वन्डरफुल वुड इट बी for all this amazing, because these are really talented bunch of people who are working for by their client.
how wonderful would it be if all these companies focusing on BPO would also equally, let's not say equally, because as a business you need to focus where the money is coming from. But then let's see, these amazingly talented people are working to solve some of Nepal's problem. I think त्यो हुन्छ पनि होला. मलाई अलिकति होप चाहिँ अब त्यही इन्डियाको आइटी इको सिस्टमले पनि दिइरहेको छ. बिकज के अरे यो चिप लेबरको रूपमा धेरै काम गर्यो इन्डियाले होइन. अनि अहिले चाहिँ देयर आर अन्टरप्रेनर्स कमिङ अप होइन, कमिङ अप विथ देयर ओन सोल्युसन्स. लोकल प्रब्लम नि सल्भ गरिरहेछ, ग्लोबल प्रब्लम पनि सल्भ गरिरहेछ होइन. सो त्यसले गर्दाखेरि बट इट टुक अ लङ टाइम, अलमोस्ट 10-15-20 इयर्स नै लागिसक्यो. नेपाल विल टेक इट्स ओन गुड टाइम. नेपालले पनि आफ्नो एउटा ऊ चाहिँ गरेर हुन्छ. तर आई डोन्ट नो फर स्योर कता जान्छ यो डिरेक्सन होइन. अनि विच इज भेरी हिपोक्रिटिकली बिकज आई एम बेसिकली डुइङ द सेम थिङ होइन. इट्स हिपोक्रिटिकल आई नो. तर त्यही भएर पनि यो एकदमै क्रिटिकल के अरे इन्ट्रेस्टिङ छ. किनकि मार्केट डेभलप भइसकेको छैन. मार्केट डेभलप नहुन्जेल पैसा त कमाउनै पऱ्यो. त्यही भएर बिपिओ गरिरहेछ होइन. तर के अरे हुन्छ नि, आई थिङ्क यसमा मात्रै के अरे फोकस गऱ्यो भने चाहिँ इट विल बी ब्याड फर द कन्ट्री. सो एट द सेम टाइम अन्टरप्रेनरसिप पनि के अरे ऊ चाहिँ गरिराख्नुपर्छ. अनि हाउ डु यु डिफाइन अन्टरप्रेनरसिप? बिकज ब्याक देन वेन वी स्टार्टेड हामीलाई मलाई थाहा पनि थिएन यो टर्म यार. मलाई धेरै पछि थाहा भएको 16 हो कि 17मा. I would define entrepreneurship as risk management. An entrepreneur is a risk manager. होइन. एउटा नयाँ आइडिया छ, इट्स ओके होइन, अथवा पुरानै आइडिया हुनसक्छ, नयाँ कन्टेक्स्ट हुनसक्छ होइन. त्यो आइडिया इम्प्लिमेन्ट गर्न चाहिँ रिस्क हुन्छ धेरै होइन. अनि त्यो रिस्क उठाएर म्यानेज गरेर त्यो कुरालाई सक्सेसफुल बनाउन खोज्ने मान्छे चाहिँ अन्टरप्रेनर हो मेरो लागि चाहिँ होइन. सो जस्तै अब हुन्छ नि, सब रेस्टुरेन्टहरू भइरहेको ठाउँमा गएर एउटा रेस्टुरेन्ट खोल्नु भनेको इट्स नट अन्टरप्रेनरसिप होइन. तर एउटा ठाउँमा के अरे नजिक वरिपरि कहीँ पनि रेस्टुरेन्ट देखेन, उसले त्यहाँ गएर रेस्टुरेन्ट खोलिदियो अनि त्यहाँनिर एउटा बिजनेस र इन्डस्ट्री नै सुरु गरिदियो त्यो एरियामा. त्यहाँ वरिपरि अब नयाँ इन्डस्ट्रीहरू के अरे रेस्टुरेन्टहरू थाल्यो. नाउ हि इज एन अन्टरप्रेनर. सो आई थिङ्क हुन्छ नि मेरो लागि चाहिँ होइन, त्यो एकदम रिड्युस गरेर भन्दाखेरि चाहिँ I'll call an entrepreneur a risk manager. Okay. And that's how you would set a distinction between a businessman and an entrepreneur होइन. Someone who is just for the profit होइन. जस्तै फर इक्जाम्पल अब किनकि एउटा बिजनेसम्यानलाई a good businessman would do a business just जुन अलरेडी भ्यालिडेटेड छ, अरूले भ्यालिडेट गरिदिइसकेको छ. So what do you think, the world need more of a businessman कि more of entrepreneurs? Both. Definitely both. For an entrepreneur to keep inventing new business ecosystem and for a businessman to keep sustaining it, to bring it to the top or to keep maintain गरिराख्नु. एउटा पिकमा लग्नलाई चाहिँ एउटा गुड बिजनेसम्यान चाहिन्छ होइन. सो okay, nice. So I think last let's come to a conclusion होइन. So I'll ask you something. Let's say if you were given a billboard where millions of people are watching it every day, day in and day out, and if you can actually write something so that it can impact these millions of people, what would you write? Now it cannot be something random thoughts, quotes from internet, it has to be something that has inspired you somehow, and something that you see whenever you're down, something that motivates you internally, so that people can learn something out of it. And please, if there is a backstory to it, please add. This is your pen. You can say it first, and then you have to choose one word. Write it. I think के अरे दुईटा कुरा छ जुन अगाडि नै आइसक्यो. One is of course don't panic. अनि अर्को इज इफ यु डु एभ्रिथिङ यु क्यान बी एनिथिङ. दोज आर मेबी त्यो दुइटा एकै ठाउँमा राख्छु कि दुइटा बिलबोर्ड राख्छु, सँगसँगै राख्दिन पनि सक्छु. I would tell people don't panic. Like things might be bad or good or whatever, but it's nothing to panic about. Because even in the worst of conditions, there are other things to do.
there are basically other things to do. Like And this, breathing. yeah. And orco is don't contain yourself in just one thing. And if you do everything, you can be anything. And just you can aspire to be anything. Exactly. And I think there never have been a time like such 21st century हैन जहाँ चाहिँ you can actually experiment. Yeah, this is the right time. इन्टरनेटले गरेको नै त्यही हो होइन. बिकज माई फेभरेट पिपल अहिलेको माई फेभरेट आइडल्सहरू आर अल लाइक द्याट होइन. अब जस्तै के अरे डोनाल्ड ग्लोभर थाहा छ? थाहा छैन. हि इज अ ऱ्यापर, हि इज एन एक्टर, हि इज अ कमेडियन होइन. सो आई नो युर अनदर फेभरेट आइडल को होला. Who are you talking about? Which one are you talking about? Joe Rogan, yes. Yeah, Joe Rogan, Donald Glover. These people are children of internet, okay? True. Right? So they looked at something and said, I want to learn it, and then they went on the internet and they learned it and they're doing it. And they did it. Yeah. So yeah, like it's. So what would you like to write? We can write both. What's your favorite color? Huh? Your favorite color, Kuno? My favorite color is blue. Okay, blue. Yeah. Couldn't you? It's up. You do it blue, bro. Khali. No, I'll just write a. Kunma, I know you need a. You are given one separate plates. Okay. I'll write the. Sure. मेरो लङ टर्म प्लान चाहिँ यसलाई चाहिँ टक्क 10 वर्षपछि जसले लेखेछ नि त्यसलाई चाहिँ 1.5 लाखमा बेच्ने हो. मेकिङ मनी आउट अफ दिस डुवर्स. ओके. दामी होइन त ब्रो. 10 वर्षपछि इफ आई गिफ्ट दिस टु यु दामी हो. त्यो बेलासम्म एउटा प्लेटको लागि 1.5 लाख तिर्न सक्ने हो म. I want this to stand out every time. Okay. Because the board is now an attention award. Yeah, एकदम ठुलो attention award. मैले सिकेर चाहिँ छैन है. मलाई खास पनि अझै बोलेर पुगेछ तिमीसँग हैन. we have to do another session again. ल कुनै अर्को त्यसमा चाहिँ we can be very specific हुन्छ नि. यही टपिकको बारेमा कुरा गर्ने भनेर के. Not panic. Perfect. So last question. Okay. आयुषले आफ्नो पडकास्ट कहिले सुरु गर्ने? मैले त्यसलाई पहिला पनि भने होला. जनतालाई सुनाउनको लागि म प्लान चाहिँ गरिरहेको थिएँ. सो मैले सबै सामानहरू किनेर पनि राखिसकेको थिएँ पडकास्ट सुरु गर्नको लागि. अनि आई वाज जस्ट थ्रोइङ दि आइडियाज अराउन्ड टु पिपल होइन. म पडकास्ट सुरु गर्न सोचिरहेको छु के सो द्याट भ्यालिडेट आइडिया भ्यालिडेसन गर्नको लागि त्यो गर्दै थिएँ. अनि त्यसपछि यो कुरा लाइक एउटा साथी के अरे रेडियो नागरिकमा काम गर्ने एकजना साथीकोमा पुग्यो. अनि सी टोल्ड रेडियो नागरिक अबाउट मी के अरे वान्टिङ टु डु पडकास्ट एन्ड दे जस्ट अफर्ड मी आरजेको जब. अनि त्यसमा द्याट इज नट अ पडकास्ट. द्याट इज नट अ पडकास्ट. सो अब चाहिँ म आई विल आई थिङ्क 3 or 4 months अझै लिन्छु होला. आई निड one more mic. सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 2019 को 2020 को Jan. यदि आयुषले पडकास्ट सुरु गरेन भने आयुष गफाडी हो. त्यो त आई थिङ्क एभ्रिबडी नोज द्याट म गफाडी हो. सो that's what you get paid for. Okay. तर म पडकास्ट सुरु गर्छु. अनि please do. We need we need more content creators. We need more thought leaders, because I see you less as a content creator, more as a thought leader. Okay. And I think you have that capability inside you. You are really good with expressing your ideas, which a lot of people suffer from. And when you can actually put your ideas, express your ideas so well in front of other people, the probability of these people buying that idea is high. Okay? Because अहिले आएर company run गरिसकेपछि चाहिँ मलाई कस्तो realize भइरहेछ भने साच्चीकै there are two nature of people. Okay?
one is leader and the other is follower होइन दुइटैको आफ्नो रेस्पोन्सिबिलिटी छ होइन अनि कोही भन्दा ठुलो खतरा होइन कि इट जस्ट कम्स विथ अ जब डिस्क्रिप्सन कि तिम्रो जेडीमा चाहिँ लिडरसिप छ कि तिम्रो जेडीमा चाहिँ गेटिङ समथिङ डन एक्जिक्युटिङ समथिङ इन अ कोर टेक्निकल कुरामा भन्ने छ होइन आई सी यु एज अ लिडर होइन एज अ ओपिनियटेड गाई होइन अनि आई थिङ्क नेपाल निड्स मोर अफ अ थट लिडर्स किन आई थिङ्क त्यो भइसकेपछि चाहिँ मलाई कस्तो लाग्छ भने इफ पिपल लाइक अस वुड बी मोर भोकल अबाउट आवर आइडियाज होइन आई थिङ्क वी क्यान चेन्ज द होल कन्टेन्ट होइन अनि बिकज नेपालको एज इज 24 year old होइन अनि द काइन्ड अफ अ कन्टेन्ट द्याट वी आर कन्ज्युमिङ इज नट मेन्टली हेल्दी इट्स नट हेल्दी के इट माइट बी इन्टरटेनिङ होइन बाबाको डान्स माइट बी इन्टरटेनिङ विच इज गुड फर वान भिडियो होइन बट देन 1 2 3 4 5 6 10जनाको नाउ त्यो कन्टेन्ट हेरेर चाहिँ यु क्यान सी कि तिम्रो देशको मेजोरिटी अफ पिपल आर वाचिङ द्याट अनि कन्टेन्ट एक्चुली हेज द पावर टु सेप योर मेन्टालिटी नि त होइन अहिले 10 वर्षको बच्चालाई तिमी एउटै कन्टेन्ट 20 वर्षसम्म देखायो भने चाहिँ ऊ त्यस्तै हुन्छ नि त सो वाट आर वी एक्सपोजिङ आवर चिल्ड्रेन आवर न्यू जेनेरेसन भन्ने कुरा हो सो आई रियली बिलिभ कि पिपल लाइक अस सुड कम आउट होइन अनि आई होप आजको यो एक्सपिरियन्स दो यु हेभ बिन अन मल्टिपल अफ डिफ्रेन्ट पडकास्ट but then I am really happy कि the kind of a content that we did talked about is very unique होइन so I hope आजको पडकास्टले चाहिँ अलिकति भए पनि तिमीलाई चाहिँ अब चाहिँ दिन्छु मलाई भन्दा नि अरूलाई चाहिँ हुन्छ नि लाइक स्पिक अप होइन स्पिक अप आइडिया छ भने बोलिहाल्ने त्यो हुन्छ नि ओके लाइक हुन्छ नि आइडिया नराम्रो छ भने कपाल अफ पिपल विल लाफ सो वाट अनि ह्याभ द्याट हम्बलनेस कि इफ सम वान कम्स विथ अ बेटर ओपिनियन बेटर फिडब्याक टेक इट take a deep breath take it होइन because every other idea is on someone else's head is worth knowing नि त exactly होइन exactly take it and evolve so like speak up talk about ideas होइन and त्यसपछि and then at the end do it be a doer so आयुष एकदमै दामीलाई होइन अनि तिम्रो र मेरो कोलाबोरेसन चाहिँ जस्ट सुरु भएको छ होइन विल वर्क टुगेदर वी गोना वर्क टुगेदर वी हेभ अलरेडी दिस इज वान फर्म अफ कोलाबोरेसन कमेडी सर्कलमा वी डिड अ कोलाबोरेसन एन्ड कमेडी सर्कलमा चाहिँ देयर इज अ ह्युज प्लान द्याट वी आर बिल्डिङ टुगेदर अनि आई थिङ्क इट्स रेस्पोन्सिबिलिटी अफ कमेडी टु कमेडी सर्कल आयुष अनुप सुरज एन्ड लट अफ अदर अमेजिङ कमेडियन्स होइन टु आई थिङ्क टु साइडलाइन आवर डिसएग्रिमेन्ट होइन एन्ड टु एक्चुली वर्क अन दिस इन्डस्ट्री सो द्याट अबको नेक्स्ट 5 yearsमा चाहिँ दिस एक्चुली इज इन्डस्ट्री बिग इनफ कि पिपल डोन्ट ह्याभ टु गेट कन्फ्युज या जस्तै भनौँ न अपूर्वसँग कुरा गर्दाखेरि चाहिँ या तिमीसँग पनि कुरा गर्दा अहिले पनि त त्यो स्टेट छैन नि त सबै कुरा छोडेर लाग भन्ने छैन नि त अनि आई थिङ्क त्यो सिस्टम हामीले लिएर आउन सक्छौँ होला कि अबको नेक्स्ट 5-6 yearsमा कि होइन त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ न्यू पिपल क्यान लुक एट अस एन्ड ओके दाइहरूले चाहिँ जस गर्दै आयो त्यो होस् अनि आई एम रियली लुकिङ फरवर्ड विथ यु टु कोलाबोरेट एन्ड मेक दिस कमेडी थिङ बिग त्यो कमेडी थिङ आफ्नो ठाउँमा छँदैछ होइन एन्ड अल्सो कोलाबोरेट विथ यु अन अदर डिफ्रेन्ट अमेजिङ आइडियाज बिकज I would love it man I would love it because with you I see at someone आफूसँग सिमिलर लाग्छ कि because even you want to do so many crazy things होइन तिमीसँग आफूलाई डिफाइन गर्ने एउटा उ छैन आई थिङ्क मलाई पनि आई गो थ्रु द सेम प्रोसेस बिकज धेरै कुराहरू गर्न खोजिरहेको छु सो या एन्ड फर यु गाइज आई थिङ्क यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ पेसेन्स चाहिँ हो होइन अनि यहाँसम्म हेरिसक्नु भएको छ भने डेफिनेटली यु गाइज आर इन्जोइङ द कन्टेन्ट होइन अनि प्लिज डु सपोर्ट अस बिकज आई थिङ्क अहिलेको लागि चाहिँ द ओन्ली थिङ द्याट क्यान मोटिभेट अस टु किप अन ब्रिङिङ सच कन्टेन्ट इज योर कमेन्ट होइन इज यु गाइज सेयरिङ दिस टु मोर पिपल हु निड दिस टु लिसन need this यो सुन्नु पर्ने होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ डु सपोर्ट अस डु सब्सक्राइब अस डु फलो आयुष डु फलो डुवर्स बी अ डुवर एन्ड वी गोना किप कमिङ ब्याक टु यु विथ अमेजिङ कन्टेन्ट विथ मच मोर अमेजिङ कन्टेन्ट विथ अमेजिङ पिपल टिल देन यु गाइज टेक केयर बाई बाई गाइज